नभए पनि यो एकताको अभियान जारी राख्ने किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको लागि एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे, रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे, तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछाडि नै भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यसो भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड ऱ्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ किनकि हामीभन्दा पुराना मान्छे छैनन्। त्यसो भएर फर्स्ट भएको नत्र त हामीभन्दा धेरै साथीहरू चाहिँ फर्स्ट पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ र हामी जाँदैछौँ, बिदा हुँदैछौँ। दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नपर्छ। त्यसो भए आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मैले त्यो भनेर त्यो शक्तिलाई मैले सङ्गठन गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर त भएका कार्यकर्ता पनि ल्याउने, केपिओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु पनि एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। पार्टी एकता भएर छोड्छु, नयाँ किसिमले होला पार्टी एकता, सिँगै सिँगै नहोला, तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आए भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले छ महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुनसक्छ।